नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र अन्तत यति बेला नेपाल क्रिकेट सङ्घ क्यानले अत्यन्तै राम्रो खुसीको खबर सुनाएको छ र सन्दीप लामिछानेलाई ग्रेड एमा राख्ने निर्णय गरेको छ। यो निर्णय तारिख योग्य रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले निकै नै लामो समय पछाडि नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई ग्रेडमा राखेको छ, ग्रेड वृद्धि गरेको छ। अन्तत यो सँगै अब सन्दीप लामिछानेको जति पनि विरोधीहरू थिए, ज्यालेस फिल गरेका व्यक्तित्वहरू थिए, ती व्यक्तित्वहरूको अब मुख बन्द भएको छ। अन्तत नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई मासिक पारिश्रमिक दिने भएको छ, त्यो पनि ए ग्रेडमा राखेको छ। शानदार खेलाडी रहेका छन्। सन्दीप लामिछानेको आलोचना गर्नेहरूको मुख पनि अहिले बन्द भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर पनि रहेको छ। सेन्ट्रल कन्ट्र्याक्टमा थिएनन् र अब सेन्ट्रल कन्ट्र्याक्टमा आउने भइसकेपछि अब उनले नेपाली क्रिकेट टिमबाट पारिश्रमिक पनि पाउनेछन्। र अन्तत अन्यायमा परेका सन्दीप लामिछानेले न्याय पाएका छन्। न्याय पाएसँगै अब नेपाली टिमबाट पनि खेलिसकेका छन् र क्यानले पनि अन्याय गरेन, न्याय गरेको छ र सेन्ट्रल कन्ट्र्याक्टमा राखेको छ। एकदमै खुसीको खबर रहेको छ। यसको लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद मैले व्यक्त गर्न चाहे र तपाईँले पनि नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद दिनुहोला। र सन्दीप लामिछानेले अब आउँदा दिनहरूमा योभन्दा उत्कृष्ट प्रदर्शन गर्नेछन् उनले भनिरहेका नै छन्। उनले आफ्नो स्टेटमेन्ट दिने गर्छन्, हर कुनै ठाउँमा पनि बोल्दाखेरि उनले भन्छन् नेपाललाई धेरै माथि पुर्याउँछु र योभन्दा धेरै योगदान दिनेछु भनेर उनले भनिरहेका छन् र योभन्दा राम्रो गर्न सक्नेछन्। धेरै धेरै शुभकामना, बेस्ट अफ लक सन्दीप लामिछाने भनेर चाहिँ भन्न चाहन्छौँ। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप लामिछानेलाई ग्रेडिङमा समावेश गर्ने निर्णय गरेको छ। यो तारिख योग्य निर्णय रहेको छ। क्यान स्रोतका अनुसार उनलाई ग्रेडियमा राख्ने निर्णय गरिएको छ। उक्त निर्णय जुलाई 1 लागू भएको बताइएको छ। यसअघि सन्दीप विरुद्ध बलात्कारको आरोप लागेपछि उनी ग्रेडिङ बाहिर रहेका थिए। अदालतले उनलाई आरोपबाट सफाई दिएपछि ग्रेडिङमा समावेश गरिएको हो। जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाउँदै उनलाई सफाई दिएको थियो। क्यानले यसै वर्षदेखि ग्रेड एमा रहेका खेलाडीहरूलाई मासिक रूपमा 1,00,000 रुपियाँ पारिश्रमिक निर्धारण गरेको थियो। अब सन्दीप लामिछानेले पनि ग्रेड एमा रहेसँगै मासिक रूपमा 1,00,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। पुरुषतर्फ 30 र महिलातर्फ 19 खेलाडी ग्रेडिङमा समावेश भएका थिए। ग्रेड एमा कप्तान रोहित कुमार पौडेल, सोमपाल कामी, करण केसी, कुशल भुटेल, आसिफ शेख र दिपेन्द्र सिंह एरी रहेका छन्। अब सन्दीप लामिछाने पनि ग्रेड एमा थपिएका छन्। दर्शकवृन्द, सन्दीप लामिछाने ग्रेड एमा थपिएका छन्। उनी धेरै पीडाहरू सहेर खेले। कैयौं पटक उनले त्यस्तो प्रेसरमा पनि, त्यति धेरै पीडादायी अवस्थामा पनि नेपालको लागि उनी खेलेका थिए। बिना पारिश्रमिक, बिना तलब, बिना स्यालेरी उनी नेपाली क्रिकेट टिमको लागि खेलेका थिए र त्यो अवस्थामा पनि लिग 2 म्याचहरू पनि उनले बिना पारिश्रमिक खेलेका थिए र त्यो अवस्थामा नेपाल क्रिकेट टिमलाई जित दिलाउनको लागि उनले निकै नै ठुलो महत्त्वपूर्ण भूमिका खेलेका थिए र नेपाली क्रिकेट टिमलाई जित पनि दिलाउन सफल भएका थिए। त्यसैले गर्दा नेपाल क्रिकेट टिमले विभिन्न उपलब्धिहरू हासिल गर्न पनि सफल भयो र अहिले पछिल्लो समयमा आइसकेपछि यो समस्याबाट अलिकति बाहिर निस्केका हुन् कि भन्ने भान भइरहेको छ। अब सन्दीप लामिछानेको दिमाग अलिकति फ्री भइरहेको छ। अब सन्दीपले फ्री माइन्डका साथ नेपाली क्रिकेट टिममा उत्कृष्ट प्रदर्शन गर्नेछन्। जसरी पहिला गर्ने गर्थे सनसनीपूर्ण, अब त्यस्तै खालको प्रदर्शनको खाँचो रहेको छ। नेपाली टिमको तर्फबाट विभिन्न लिगहरू खेल्दा पनि सनसनीपूर्ण प्रदर्शन उनले गर्थे, त्यो खालको प्रदर्शन सम्पूर्ण समर्थकहरूले देख्न चाहिरहेका छन्। धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ। सन्दीप लामिछानेलाई ग्रेड एमा समावेश भएका छन् र सँगै 1,00,000 रुपियाँ पारिश्रमिक अब मासिक रूपमा उनले पाउनेछन्। यसको लागि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँले पनि शुभकामना लेख्नुहोला, बधाई लेख्न नबिर्सिनुहोला। लेग स्पिनर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ ए ग्रेडमा राखेको छ। यसको लागि तपाईँ के भन्न चाहन्छ? मलाई त जहाँसम्म लाग्छ, सन्दीप लामिछाने जस्तो खेलाडी ए ग्रेडिङ होइन, ए प्लस ग्रेडमा राख्नुपर्ने हो र ए प्लस ग्रेडमा सन्दीप लामिछानेले मात्रै डिजर्भ गर्छन् जस्तो चाहिँ लाग्छ। त्यो भएको कारणले गर्दाखेरि सन्दीप लामिछानेलाई केही छैन, अहिले ए ग्रेडमा राखिएको छ। अब नेपालमा ए प्लस ग्रेड भन्ने त सधैँ छैन, त्यही भएर चाहिँ सबैभन्दा ठुलो ग्रेड भनेको नै ए ग्रेड हो। त्यही भएर चाहिँ ए ग्रेडमा सन्दीप लामिछाने परेका छन्। सोमपाल कामी, रोहित कुमार पौडेल, करण केसी, कुशल भुटेल, आसिफ शेख, दिपेन्द्र सिंहरी जस्ता खेलाडीहरू रहेका छन् र सन्दीप लामिछाने पनि त्यहाँ अटाउन सफल भएका छन्। बेस्ट अफ लक आउँदा दिनहरूमा राम्रो गर्न सकुन् र बधाई छ सन्दीप लामिछानेलाई। तपाईँले पनि बधाई लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई मैले छुट्छौँ। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।